साथीहरू नमस्ते। आज हामी विशेष गरी चाहिँ यो माथिको गुम्बा बुढा नीलकण्ठ भन्दा केही हाइट, त्यस्तै गरी हाइट चाहिँ होला लगभग 500 मिटर जति माथि हाइटमा रहेको यो गुम्बामा हामी हाइकिङ गरेर जाँदैछौँ बुढा नीलकण्ठदेखि। हेरौँ है त आजको ब्लग कस्तो हुनेछ। हामीलाई कहिले काहीँ गएको भएर पो त्यस्तो देखिन्छ छैन नि सरबाको भनेको गैरी गाउँ। यहाँ बाटो चाहिँ भने अलिक कच्ची रहेको छ। यो हाइट तल फेरिदेखिबाट चाहिँ माथि लगभग 500 मिटर बाटो चाहिँ अलिक कच्ची यस्तो ढलान भएको बाटो रहेछ। यो हाइकिङ रमाइलो हुँदैछ है। यहाँनिर यसरी पहिरो पनि गएको रहेछ, सानो पहिरो छ यस्तो छ। हेलो हेलो हेलो, यो चाहिँ हाम्रो हाइकिङको टिम। हेलो, यहाँ तल चाहिँ हिँडेर आउने बाटो रहेछ। यो जङ्गलको बाटो, यो जङ्गल चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज। यहाँ माथि लेखेको रहेछ आइतबारे पार्कमा यहाँहरूलाई स्वागत छ। स्थापित मिति 2076 साल 2 महिना 8 गते। पार्क भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। यो चाहिँ हाम्रो सम्पूर्ण हाइकिङको चाहिँ भ्रमण टोलीहरू है त। हेलो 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 बजारले जानुपर्छ, कसले जाने लानु दुईटै लाने हो कि अब हिँड्ने खाने तिम्रो होइन त्यो के हाम्रो हाम्रो छँदै छ त हाम्रो बन्देको पाउन बसेर आउनु बसे कति डाँडे क्या यो बाउको छोरा भान्जु म नि खाने तैले हेर पैसा यो म स्वाइदिन्छु भाइ भइसक्यो बच्चा लिउ हिँडिहाल्नु गाइज म राखिदिन्छु एउटा खाँदैन कसैले पनि डाँडे ल जमजम तिरिसक्यो यता आइदैन कहाँ रे माथतिर भने माथि जाउँ खै भाला कर दिउँ ल भाइ जम खिच खैलो ए ल ए भाइ ल खेद्ने मान्छे होइन नि माइजुला दिउ अनि भाइ जेलवाला मिला कहाँ जाँदैछौँ बुढी? गुम्बा जाँदैछौँ। हाम्रै टोली हो। आमा आमा यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी हेलो भनिदिनुहोस् ल। हेलो भनिदिनुहोस्। हेलो भनिदिनुहोस्। यो चाहिँ मेरो आजको नयाँ भ्लग। देउजे ठिकाएर भएको भाइ यहाँ हामी स्लो गर्नुपर्छ नि आज। यहाँ माथि पछाडि देखिया जस्तो भयो। अब हामी एकछिन स्लो गर्छौँ। साथीहरू यो चाहिँ बुढा नीलकण्ठ भन्दा केही माथि हाइटबाट जामचेन गुम्बा जाने बाटोबाट काठमाडौँ उपत्यकाको लिएको भिडियो हो। एकदम मनोरम देखिन्छ। मौसम त्यति राम्रोसँग भने खुलिसकेको छैन, तैपनि काठमाडौँको मनमोहक दृश्य यो ठाउँबाट सजिलैले अवलोकन गर्न सकिन्छ। म यहाँबाट चाहिँ अब तपाईँहरूलाई गुम्बाको मनोरम भ्यूज देखाउँदैछु है त। एयरपोर्ट फेरि पनि यहाँ घुमाउनु फेरि पर्दैन एयरपोर्टमा फेरि यो देखिएको मनोरम दृश्य चाहिँ हाम्रो देश नेपालको संघीय राजधानी काठमाडौँ है त।
हाम्रो हाइकिङ टोली चाहिँ एकदम थकित भएको अवस्थामा विजय स्तूपा नजिक पुग्दैछ है त। हाम्रो गन्तव्य नजिक हामी पुग्दैछौँ। हाम्रो हाइकिङ टिम यता मनोरञ्जनमा व्यस्त भएको अवस्था छ। आज म तपाईँहरूलाई विशेष गरी यो काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका माथि रहेको चाहिँ एउटा सुन्दर गुम्बा छ, जुन काठमाडौँ भ्यालीबाट चाहिँ सहजै देख्न सकिन्छ। यसको लोकेसन भन्नुपर्दाखेरि शिवपुरी राष्ट्रिय निकुञ्जको यो बिचमा रहेको छ, लगभग यो जङ्गलको हाइटमै पर्छ। आज म तपाईँहरूलाई यो गुम्बाको बारेमा विशेष गरी भिडियो बनाएर देखाउँदैछु। आज शनिबार भएर पनि होला, यहाँ चाहिँ अलिकति भिडभाड जस्तो देख्न सकिन्छ। एकचोटि यो ग्राउन्डमा तपाईँहरूलाई यो क्यामेरा रोल गरेर देखाउँदैछु है त। यहाँबाट चाहिँ खुल्ला मौसम भएको बेलामा चाहिँ काठमाडौँ उपत्यकाको मनोरम दृश्य यसरी सजिलैले देख्न सकिने रहेछ। तपाईँले जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यकाको 3वटै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँबाट सजिलै अवलोकन गर्न सकिन्छ। यसरी यहाँ चाहिँ मनोरञ्जनको कुराहरू पार्क जस्तो छ। पार्क एकदम सुन्दरै छ। नमस्ते। यो ठाउँ चाहिँ अब हामीले धेरै जस्तो यहाँ विजय स्तूप भनिन्छ। यो एउटा अब यो चाहिँ अब स्तूप मात्र नभएर एउटा गुम्बा भन्नाले चाहिँ अब हामीले नेपालीमा भन्नुपर्दाखेरि चाहिँ गुम्बा बिहार भनिन्छ। यहाँ चाहिँ अब बिहार पनि छ। त्यसैले यो चाहिँ अब यसले चाहिँ विजय स्तूप हाम्रो अब भोट भाषामा भन्ने हो भने चाहिँ नामग्याल छुतेन भनिन्छ। नामग्याल भनेको चाहिँ विजय। अब बुद्धको यो पनि अब शब्द चाहिँ यो कहाँबाट आएको भन्दाखेरि पहिले बुद्धको पालादेखि नै आएको यो छुतेन भन्छ हामीले भोट भाषामा चाहिँ। नेपालीमा चाहिँ स्तूप भनिन्छ। यस्तो चाहिँ अब यो विजय स्तूप गरेर चाहिँ पहिला बुद्धको पालादेखि बुद्ध उहाँ अब लुम्बिनीमा जन्मिनु भयो। त्यहाँदेखि अब बोधगयामा ज्ञान प्राप्त गर्नुभयो। त्यहाँदेखि नै उहाँको पालादेखि नै चाहिँ अब यो चाहिँ अब यस्तो स्तूपहरू चाहिँ 8 प्रकारको स्तूपहरूमा विभाजित भयो। यो 8 प्रकारको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब यो चाहिँ त्यही मध्येको एउटा विजय स्तूप भन्छ। अर्को जस्तै अब विजय स्तूप भयो। अर्को झ्याउँछु छोतेन भनिन्छ, एउटा बोधि स्तूप भनिन्छ। अर्को अब त्यस्तै गरेर अब महापरिनिर्वाण स्तूप भनिन्छ। अर्को चाहिँ अब के भनिन्छ भन्दाखेरि सँग मेलमिलाप छुतेन स्तूप भनिन्छ। त्यो चाहिँ हामीले एन्दुम छुतेन भनिन्छ। त्यही गरेर चाहिँ जम्मा 8 प्रकारको चाहिँ यस्तै स्तूपहरू चाहिँ विभाजित भयो हाम्रो पालादेखि। त्यही मध्येको चाहिँ एउटा विजय स्तूप हो। यो स्तूप चाहिँ अब विशेष गरेर अब यो हाम्रो महायान बौद्ध धर्म परम्पराभित्र चाहिँ अब विशेष गरी अब 4वटा परम्पराहरू रहेको छ। घेलुक सम्प्रदाय, अनि साक्या, अनि काग्यू, त्यसै गरेर निङमा सम्प्रदाय गरेर 4वटा सम्प्रदायहरू रहेको छ। त्यही अन्तर्गतको चाहिँ हाम्रो साक्या परम्परा अन्तर्गतको चाहिँ एउटा महान गुरु चाहिँ यता यहाँ चुप्जे ठिचे रिमोर्छे भन्ने महान गुरु उहाँको चाहिँ परिनिर्वाणपछि चाहिँ उहाँको सम्झनामा बनाइएको यो छुतेन हो, एउटा स्तूप हो। त्यही चाहिँ अब यो चाहिँ विजय अब चाहिँ अब नराम्रो चिजहरूलाई चाहिँ हामीले रिस, राग, मोह, अब क्लेशहरूले चाहिँ एकदम त्यो माथि चाहिँ विजय प्राप्त गरेर बुद्धत्व प्राप्त गरेको, त्यसले चाहिँ विजय हासिल गरेको भएर चाहिँ यसले विजय स्तूप भनेर चाहिँ यस्तो नामकरण गरिएको हो बुद्धदेवको पालामा चाहिँ। र अब छुतेनले चाहिँ अब स्तूप भन्छ। स्तूप र बिहारमा चाहिँ अब थोरै फरक रहेको हुन्छ। बिहार भन्ने चाहिँ अब हाम्रो गुम्बा, हामीले साधारणतया गुम्बा भनिन्छ, अथवा चाहिँ तिब्बती भाषामा हो भने अनि गुन्बा भनिन्छ। गुन्बा हामीले जब सामान्यतया नेपाली भाषामा लेख्दाखेरि चाहिँ गुम्बा भनेर हामी लेख्ने गर्छौँ। यसको चाहिँ हाम्रो सही रूप चाहिँ अब बिहार
अथवा बिहार भन्दा चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब भिक्षुहरू बसोबास गर्ने स्थान, त्यसमा अब धेरै क्रियाकलापहरू पर्छ जस्तो वर्षावास बस्ने, अनि अब सोझौँहरू भनिन्छ। तिनीहरूको विभिन्न चाहिँ क्रियाकलाप गरिने एउटा भिक्षुहरू बसोबास गर्ने स्थानलाई चाहिँ बिहार भनिन्छ। र स्तूप भन्नेले चाहिँ अब अघि मैले भने जस्तै अब बुद्धको विभिन्न लीलाहरूको अन्तर्गत चाहिँ त्यही अनुसार अब विजय भयो, त्यहाँपछि अब बोधि प्राप्त गरेको हुनाले बोधि स्तूप भयो। त्यस्तै चाहिँ गरेर चाहिँ जम्मा 8वटा चाहिँ छ तिनीहरू स्तूपहरू भएकोले चाहिँ यस्तो स्तूपहरूलाई चाहिँ उहाँको सम्झनामा त्यही अन्तर्गत बनाएको एउटा के भन्छ स्वरूपलाई चाहिँ अब स्तूप भनिन्छ, स्तूप पनि भनिन्छ, स्तूपा पनि भनिन्छ। अब एउटा यही बौद्ध धर्म अथवा हामी अब बुद्धिज्म भनिन्छ होइन, त्यही भित्रको चाहिँ एउटा यो पाठ हो भन्न सकिन्छ। अब अनि अब यो बुद्ध धर्म चाहिँ अब यो चाहिँ अब धेरै जस्तो भन्दाखेरि हामीले अब बौद्ध धर्मभित्र पनि अब अहिले आएर हामीले हेर्दाखेरि चाहिँ महायाना, हिनायाना अथवा त्यसलाई थेरावादी पनि भनिन्छ। विशेषतया चाहिँ 2 भागमा छ। अथवा त्यहीभित्र अलि कोट्याएर अथवा त्यही निहालेर हेर्ने भित्र भन्ने हो भने चाहिँ त्यो महायानाभित्र फेरि वज्रायन भन्ने छुट्टै पनि आउँछ। यो चाहिँ विशेष गरी अब थेरावादी अब बुद्धिज्मभित्र अथवा बुद्ध धर्मभित्र पनि यस्तो रहेको छँदैछ। तर साधारणतः त्यति चाहिँ देखिँदैन। धेरै जसो चाहिँ यो चाहिँ महायानी अब अथवा भन्नुपर्दाखेरि टिबेटन बुद्धिज्म, तिब्बती अब यो चाहिँ अब पहिला अब बुद्धले चाहिँ अब बोधगयामा चाहिँ ज्ञान प्राप्त गरेर चाहिँ त्यहीँ अब धर्म देशना गर्नुभयो। सर्वप्रथम हामी वाराणसी भनिन्छ, त्यहाँ चाहिँ उहाँले सर्वप्रथम धर्म त्यही हुँदै गर्दै गरेर चाहिँ अब त्यहाँ नालन्दा भन्ने ठाउँमा चाहिँ अब एउटा विश्वविद्यालय नै बन्यो बुद्ध धर्मको एउटा। त्यहाँबाट चाहिँ विभिन्न अब देशहरूबाट चाहिँ अब विद्यार्थीहरू भनौँ न अब भिक्षुहरू चाहिँ ज्ञान हासिल गर्नको लागि त्यहाँ आउनुभयो कुनै तिब्बतबाट। र पछि चाहिँ अब खेनलोप छोक्सुङ भनिन्छ। खेनलोप छोक्सुङ भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ अब खेनलोप छोक्सुङ भन्ने चाहिँ खेन्चे शिवा छो भनेर चाहिँ अब शान्त रक्षित भन्ने एउटा गुरु हुनुहुन्छ। अनि लोप भनेको चाहिँ लोपिन पेमा जुङ्ने अथवा हामीले गुरु रिमुर्से भनेर चाहिँ अझै धेरै चाहिँ प्रख्यात भएको हुन्छ। अनि खेनलोप छोयो भने चाहिँ छोइग्याल ठिसुङ देउचेन भन्ने उहाँ तिब्बतको राजा, उहाँ तिनजनाले चाहिँ अनि त्यो अब नालन्दामा भएको चाहिँ त्यो धर्मलाई चाहिँ बुद्ध धर्मलाई चाहिँ तिब्बतमा चाहिँ उहाँ प्रचार प्रसार गर्नुभयो। त्यही अनुसार अब विभिन्न बुद्ध धर्मको अभ्यास भयो। त्यहीँदेखि चाहिँ अब विभिन्न यो अब क्षतेन बनाउने प्रक्रिया भयो। त्यहाँबाट चाहिँ अब आफ्नो तिब्बतमा पुगेपछि चाहिँ यो आफ्नो शैलीमा एउटा अब हुन्छ नि यो आफ्नो शैली अब बनावटमा चाहिँ यो चाहिँ अब धेरै चाहिँ प्रख्यात भयो। त्यही अन्तर्गतको चाहिँ यो एउटा स्तूप हो। अब धेरै चाहिँ अहिले जस्तो धेरै हामीले स्तूपहरू देख्ने चाहिँ धेरै जस्तो चाहिँ अब त्यही महायानभित्रको चाहिँ पर्दछ। धन्यवाद है। साथीहरू नमस्ते, म आज छु काठमाडौँको यो बुढा नीलकण्ठभन्दा माथि यो हाइटमा शिवपुरी जङ्गलको बिचमा एउटा सुन्दर यो गुम्बा रहेछ। यो गुम्बा भ्रमण गर्न आइरहेको छु र यो गुम्बाको बारेमा चाहिँ म उहाँसँग विशेष गरी केही जानकारीहरू दिनेछु। सर्वप्रथम त तपाईँलाई यो मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हजुरले हजुरको परिचय दिनु होला नि। मेरो नाम चाहिँ थुप्तिङ हिन्जी हो। म चाहिँ यता कपन गुम्बामा अहिले म पढ्दैछु एउटा विद्यार्थीको रूपमा। अनि चाहिँ मेरो घर भन्नुपर्दा उता ओखलढुङ्गामा पर्दछ। मैले बुझेको चाहिँ जस्तै गौतम बुद्ध चाहिँ हाम्रै देश नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो। अहिले विशेष गरी चाहिँ मैले धेरैवटा देशहरूमा चाहिँ जस्तै बुद्ध धर्महरू अवलम्बन गरिएको छ, ती देशहरूमा चाहिँ एकदम शान्ति भएको देखेको छु। जस्तै जापान भयो, अनि चाइना भयो, चाइनामा नि एकदम शान्ति देखेको छु। त्यसपछि दक्षिण कोरिया भयो, एकदम शान्ति छाएको छ। र मलाई लागेको जिज्ञासा चाहिँ के हो भने विशेष गरी हाम्रो देशमा चाहिँ जुन बुद्ध धर्मावलम्बीहरूले बुद्धलाई जसरी मान्छन्, जसरी भगवान्को रूपमा मानिन्छ, यो आस्था चाहिँ जस्तै चाइना अरू देशहरूमा नि एउटै तरिकाको हुन्छ कि फरक हुन्छ कि के छ, एउटै शैली हुन्छ कि जुन बुद्धको शिक्षाहरू प्रवचनहरू दिइन्छ त्यो विश्वभरि नै एउटै हुन्छ कि फरक हुन्छ कि के कस्तो छ, यो विषयमा थप जानकारी दिनु होला। अब सामान्यतया बुद्ध धर्म भनेको अब
तीन भागमा चाहिँ विभाजित भएको छ। अब एउटा चाहिँ के हो भन्दाखेरि महायानी परम्परा अन्तर्गत पर्दछ। महायान भयो, एउटा वज्रयान, एउटा चाहिँ अब हिनायान भनिन्छ। अब सामान्य अहिले थेरावादी बुद्ध धर्म भनिन्छ। त्यो भित्रको चाहिँ अब सिद्धान्त भनेको चाहिँ सबैको चाहिँ के हो भन्दाखेरि बुद्धत्व प्राप्त गर्ने नै हुन्छ। त्योभित्र आफ्नो मार्ग भयो, त्योभित्रको अब त्यसमा अभ्यास गर्ने त्यो प्रक्रियाहरू भयो, थोरै फरक हुनसक्छ। अब थेरावादीहरूले अब त्यही अन्तर्गतको उहाँहरूले सिद्ध प्राप्त अब भन्नु सामान्य भन्दाखेरि मोक्ष प्राप्त गर्ने अथवा सिद्धि प्राप्त गर्ने भनिन्छ। अब त्यो बाटोमा उहाँहरूले त्यही अनुसार उहाँहरूको थेरावादीकै अनुसार चाहिँ अपनाउनुहुन्छ। अब महायानीमा भन्नु पर्दाखेरि चाहिँ अब महायानीमा सामान्यतया दुई प्रकारको हुन्छ। एउटा वज्रयानी भनिन्छ, सँग थेक्वा भनिन्छ। अब बहुत भाषामा भन्नुपर्दाखेरि एउटा चाहिँ त्यही थेक्वा भनिन्छ। त्यो चाहिँ अब सूत्रयाना भनिन्छ, वज्रयाना र सूत्रयाना। त्यसले चाहिँ अब सामान्यतया अब त्यो वज्रयानभित्र छुट्टै प्रक्रिया हुन्छ। सामान्यतया चाहिँ अब महायानभित्र अब सूत्रयानभित्र त्यस्तै अब त्यो दुइटैको मेन उद्देश्य भनेको बुद्धत्व प्राप्त गर्ने नै हुन्छ। हामीभित्र भएको रिस, राग, मोह, क्लेशहरूलाई चाहिँ अब अन्त्य गरेर विभिन्न अब ध्यान मार्फत शून्यताको अब ध्यानभित्रले चाहिँ अब एकदम चिन्तन मनन गरेर त्यसलाई चाहिँ अब एउटा सिद्धि प्राप्त गर्ने अथवा बुद्धत्व प्राप्त गर्ने एउटा चाहिँ मूल चाहिँ बाटोको रूपमा अपनाएर चाहिँ त्यसमा चाहिँ ध्यान गरेर चाहिँ अब त्यो रिस राग मोह सबै चाहिँ त्यहाँ गरेर चाहिँ बुद्धत्व प्राप्त गर्ने सबैको उद्देश्य एउटै नै हुन्छ। थोरै बाटोहरू मार्गहरू त्यसमा विभिन्न क्रियाकलापहरू चाहिँ अभ्यासहरू चाहिँ थोरै फरक हुनसक्छ। जस बाटो फरक भयो भने हाम्रो गन्तव्य चाहिँ पुग्ने ठाउँ चाहिँ एउटै हो भनेर हजुरले भन्न खोज्नुभएको। त्यसको लागि धन्यवाद। अनि यो हाम्रो जुन रहेको छ यो गुम्बाको नाम चाहिँ के रह्यो हजुरले यो विषयमा नि भनिदिनु होला। यो गुम्बा भन्दा नि यो चाहिँ अब विजय स्तूपा भयो। हजुर यो गुम्बा र स्तूपामा फरक चाहिँ के हो यो विषयमा नि अलिकति भनिदिनु होला। हजुर गुम्बा भन्दाखेरि चाहिँ अब हामीले यो खासै भन्नुपर्दाखेरि यो तिब्बतियन भाषा अब हामीले भोट भाषा भनिन्छ। सामान्यतया भोट भाषामा चाहिँ गुम्बा भनिन्छ। गुम्बा भनेर चाहिँ अब त्यही चाहिँ प्रख्यात भएर चाहिँ हामीले गुम्बा भन्दा गुम्बा आएसम्म आइपुग्यो हो। अहिले हामीले सामान्यतया भनेको गुम्बा भनिन्छ। गुम्बा भनेको चाहिँ बिहार अब हामीले नेपाली भाषामा पनि बिहार भनिन्छ, संस्कृतमा बिहार भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुनै यानाको महायानाको भए पनि वज्रयानाको भए पनि थेरावादीको भए पनि भिक्षुहरू बसोबास गर्ने अनि ध्यान साधना गर्ने विभिन्न अब बसोबासहरू गर्ने विभिन्न बुद्धले चाहिँ अब देखाउनु भएको छ। भिक्षुहरू पालना गर्नुपर्ने चिजहरू त्यही चाहिँ निरन्तर रूपमा पालना गर्ने बस्ने स्थानलाई चाहिँ गुम्बा भनिन्छ। स्तूपा भन्ने चाहिँ अब के हो भन्दाखेरि नेपालीमा भन्दा चैते भनिन्छ। चैते भनेको चाहिँ अब बुद्धले अब उहाँले अब विभिन्न अब धेरै लीलाहरू देखाउनु अनगिन्ती लीलाहरू देखाउनु भयो भने सामान्यतया 12 लीलाहरू चाहिँ प्रख्यात भएको छ। साङ्गी भिक्षा चुनी भनिन्छ 12 लीला। त्यही अन्तर्गतभित्र चाहिँ अब विभिन्न लीलाहरूलाई चाहिँ त्यसमा समेटेर अब जस्तो यसलाई चाहिँ अब यो स्तूपाको नाम चाहिँ अब विजय स्तूपा भनिएको छ। अहिले चाहिँ अब भोट भाषा भन्नुपर्ने हो भने नामग्याल छेतेन भनिन्छ। नामग्याल भनेको चाहिँ जित्नु हो परम्परा हो। विजय भनेर चाहिँ कुनै चिजमा चाहिँ विजय प्राप्त गरेर त्यसको सम्झनामा बनाइएको एउटा स्मृति अथवा के भन्छ स्वरूपलाई चाहिँ अब विजय स्तूप भनिन्छ। अब त्यो चाहिँ केमा विजय भन्दाखेरि चाहिँ सामान्यतया भन्नुपर्दा आफैभित्र भएको चाहिँ रिस राग क्लेश सबैलाई चाहिँ अब हटाएर चाहिँ ज्ञान सबै चिजहरू चाहिँ अब कुराहरूमा चाहिँ पारङ्गत भएर चाहिँ ज्ञान प्राप्त गरेर सबै नराम्रो चिजहरूमाथि चाहिँ विजय गरेको भएर चाहिँ त्यसको अनुसार चाहिँ विजय स्तूप भन्ने त्यसको स्मृतिमा चाहिँ अब यो स्तूप बनाइएको हो। त्यसै गरी अब सामान्यतया बुद्ध धर्मभित्र अथवा बुद्धिज्मभित्र चाहिँ अब 8 प्रकारको स्तूपहरू चाहिँ प्रख्यात छ। अनि मैले जान्न मन लागेको चाहिँ जस्तै गौतम बुद्धले प्रवचन दिँदाखेरि चाहिँ पाली भाषामा दिनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ। हजुरहरूको लामा शिक्षा चाहिँ जस्तै अहिले पनि पाली भाषामा अनि तिब्बतमा पनि पाली भाषामा हुन्छ कि भाषा चाहिँ फरक पनि हुनसक्छ।
अब यो चाहिँ कसरी हुन अहिले हामीले चाहिँ अब अध्ययन गरिरहेको भाषा चाहिँ अब धेरै जस्तो चाहिँ अब बोर्ड भाषामा भयो। हामीले यो वस्त्रहरू चिवरहरू धारण गर्ने चाहिँ अब धेरै चाहिँ अब कहाँबाट आएको भन्दाखेरि चाहिँ अब धेरै जस्तो चाहिँ तिब्बतमा अब कसरी हुन गयो भन्दाखेरि चाहिँ अब धेरैले यो प्रश्न धेरै पनि छ। अब बुद्ध चाहिँ नेपालमै जन्मिएको, तर हाम्रो नेपालमा धेरै बुद्धहरूको चाहिँ शास्त्रहरू त्यो तिनीहरू भेटिँदैन किन होला। हामीले अहिले चाहिँ अब अध्ययन गरिरहेको धेरै जस्तो चाहिँ अब तिब्बती भाषामा हुन्छ। हुन त बुद्धले चाहिँ पाली भाषामा अथवा संस्कृत भाषामा प्रवचन दिनुभएको भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ यसमा अब धेरै चाहिँ अब गहिरिएर चाहिँ मैले त्यति भन्न सक्दिनँ। तर आफूले थाहा भएको कुरो चाहिँ के हो भन्दाखेरि अब बुझेअनुसार चाहिँ अब बुद्ध अब नेपालमा लुम्बिनीमा जन्मिनु भयो। लुम्बिनी जन्मिनु भयो, सबै कुरा अब आफूले अब सबै यता अब ऐश्वर्यसँग अब विवाहदेखि लिएर सबै छोडेर गएपछि चाहिँ ज्ञान चाहिँ उहाँले अब इन्डिया अब भारतको बोधगया भन्ने ठाउँमा चाहिँ उहाँले प्राप्त गर्नुभयो। त्यहाँबाट चाहिँ अब उहाँको त्यसपछिको 49 दिनपछि चाहिँ उहाँले अब चाहिँ अब धर्मचक्र प्रवर्तन चाहिँ कहाँ गर्नुभयो भन्दाखेरि चाहिँ वाराणसी भन्ने ठाउँमा हो। हामी अब अहिले उता इन्डियाको भारतको वाराणसी भन्ने ठाउँमा चाहिँ त्यहाँ एउटा स्तूप देख्न सक्छौँ। अब त्यहाँ चाहिँ उहाँले सर्वप्रथम चाहिँ उहाँ धर्मचक्र प्रवर्तन भयो। त्यसै गरी अर्को ठाउँमा वैशाली भयो। अब धेरै ठाउँमा चाहिँ धर्मचक्र प्रवर्तन भयो। त्यही चाहिँ अब सबैको त्यो बुद्ध धर्मको चाहिँ अब सबै अब त्यो उहाँको त्यो उपदेश भयो, उहाँको टिचिङहरू चाहिँ अब सबैले चाहिँ पठन पाठन हुने एउटा महान विश्वविद्यालय चाहिँ अब हाम्रो यहाँ राजगिर भन्ने इन्डियाकै राजगिर भन्ने ठाउँमा अब नालन्दा विश्वविद्यालय त्यहाँ चाहिँ अब सबै बुद्धले उहाँ देखाउनु भएको अब उहाँले देखाउनु भएको अब सबै बुद्धको बाटो बुद्ध प्राप्त गर्ने बाटो अब विभिन्न उपदेशहरू सबै पठन पाठन एउटा चाहिँ के भन्दाखेरि शैक्षिक क्रियाकलापको रूपमा चाहिँ त्यहाँ नालन्दा भन्ने ठाउँमा चाहिँ भयो। अब पछि त्यहाँसम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ अब पाली भाषामै सबै पठन पाठन हुन्थ्यो, संस्कृत भाषामै पठन पाठन हुन्थ्यो भने चाहिँ त्यहाँसम्म चाहिँ अब पछि चाहिँ अब त्यहाँ चाहिँ अब पछि चाहिँ मुगल वंश भनिन्छ उता। मुगल वंश भन्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरू मुसलमान त्यहाँ चाहिँ सबै अब उहाँले अब त्योभन्दा अगाडि नै अब उहाँले अब त्यहाँ पठन धेरै विद्वान हुनुहुन्थ्यो। विद्वानले अब कुनै विभिन्न देशबाट जस्तै तिब्बतबाट नेपालबाट अनि अरू विभिन्न श्रीलङ्का धेरै देशबाट चाहिँ त्यहाँ नालन्दामा चाहिँ बुद्धको शिक्षाहरू चाहिँ गर्न चाहनुहुन्थ्यो। त्यसै कतिपय अब प्रकाण्ड विद्वानहरूले उहाँ तिब्बतमा गएर त अब खेलोत्सव भनिन्छ। खेलोत्सव भनेको चाहिँ त्यति बेलाको तत्कालीन धर्मराज छिसोङदेव चाहिँ त्यसै गरी गुरुपद्म सम्भव अनि सन्धारकसित भने उहाँहरू तिनजना मिलेर चाहिँ अब त्यहाँ नालन्दामा पठन पाठन भइरहेको बौद्ध शिक्षालाई चाहिँ उहाँहरूले तिनजना मिलेर भोट भाषामा तिब्बतमा गएर चाहिँ भोट भाषामा चाहिँ उहाँहरूले फैलाउनु भयो। सबै चाहिँ त्यहाँ अब त्रिपिटक भनिन्छ हामीले बुद्ध धर्मको मेन शास्त्र भनेको त्रिपिटक हो। त्रिपिटकहरू चाहिँ उहाँले सबै चाहिँ भोट भाषामा चाहिँ उहाँहरूले सबैले अनुवाद गर्नुभयो र त्यहाँदेखि चाहिँ तिब्बतमा चाहिँ एकदम तीव्र गतिमा चाहिँ बुद्ध धर्म चाहिँ एकदम फैलियो। र अब यता नालन्दामा चाहिँ के भयो भन्दाखेरि चाहिँ मुगल वंशी आयो भन्दाखेरि उहाँले मुगल वंशीको सबै त्यहाँको हाम्रो यो बुद्ध धर्मको यो अब शास्त्रहरू विभिन्न त्रिपिटकहरू उहाँहरूले सबै नष्ट गर्नुभयो। त्यहाँ अब धेरै भिक्षुहरू पनि उहाँहरूले हत्या गर्नुभयो। त्यही भएर चाहिँ अब नालन्दा अहिले पनि त्यहाँ जाँदाखेरि विशेष रूपमा चाहिँ त्यहाँ रहेको पाइन्छ। त्यहाँबाट चाहिँ अनि तिब्बतमा चाहिँ एकदम अब फैलियो धर्म। अब उहाँहरूले तिनजना तिब्बतबाट अब सबै अब त्यहाँ नालन्दामा भएको सबै बौद्ध धर्म शास्त्रहरू सबै नष्ट भयो। त्यहाँपछि चाहिँ तिब्बतमा पुग्यो हुनाले तिब्बतमा चाहिँ एकदम तीव्र फैलियो। त्यहाँबाट नै अब चाहिँ अब त्यही अनुसारको अब त्यहाँ वस्त्र धारण गर्ने हुन त अब मूल भन्दाखेरि चाहिँ हाम्रो विनय पिटकको रूपमा चाहिँ अब विनय भन्नाले चाहिँ अब यस्तै भिक्षुहरूले चाहिँ कस्तो वस्त्र धारण गर्नुपर्छ के चाहिँ छ। अब सिधेर पनि धेरै अब त्यहाँ स्तरहरू हुन्छ। सामनेर प्रवज्या भिक्षु भन्ने सामान्यतया 3-4वटा चाहिँ स्तरहरू हुन्छ। कस्तो कस्तो चाहिँ गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ सबै विनय पिटकमा चाहिँ उल्लेख भएको छ। त्यही अनुसार चाहिँ अब त्यो अनुसार त्यो तिब्बतको चाहिँ अब उहाँहरूको त्यतिखेर चाहिँ बोन भन्ने चाहिँ धर्म चाहिँ प्रख्यात थियो। त्यही अनुसार चाहिँ अब
चाहिँ बौद्ध धर्म चाहिँ त्यहाँ अब फैलियो। त्यही भएर चाहिँ अब अहिले हामीले पढिरहेको सबै चाहिँ त्यहीँबाट आएको। अब एकैचोटि त्यो चाहिँ अब संस्कृतबाट चाहिँ नेपालीमा चाहिँ ऊ हुन सकेन, अनुवाद हुन सकेन। त्यही भएर चाहिँ अब तिब्बतमा चाहिँ त्यो फैलियो। त्यही भएर तिब्बतमा चाहिँ अब बाँकी रहेको अब कहाँ बौद्ध शिक्षा कुन भाषामा छ भन्दाखेरि चाहिँ तिब्बत, त्यही तिब्बती भाषा। त्यही भएर चाहिँ अहिले हामीले सबै पठन पाठन गरिने धेरै जस्तो चाहिँ अहिले तिब्बती भाषामा छ। जस्तै अर्को मलाई बुझ्न मन लागेको चाहिँ जस्तै हजुरहरूले लामा पढ्नुहुन्छ होइन, विशेष गरी लामा चाहिँ यो स्तूपा गुम्बा केमा पढाइ हुन्छ? अनि विशेष गरी अर्को मलाई चाहिँ जस्तै हजुरहरूले लामा पढ्दाखेरि चाहिँ भगवान् गौतम बुद्धको बारेमा मात्रै हुन्छ कि वा साथसाथै त्यसमा चाहिँ अब तपाईँको यो गणितहरू हुन्छ होइन, यो अलि इतिहासको बारेमा व्यवहारिक खालका जस्तै वाणिज्य शास्त्रहरू यिनीहरू पनि जोडिएका हुन्छन् कि के कस्ता हुन्छन् लामा शिक्षामा चाहिँ, यो विषयमा नि अलिकति भनिदिनु न। अब अहिले चाहिँ गुम्बा अथवा बिहार भन्ने चाहिँ अब एकदम बुद्ध धर्मको एकदम पठन पाठन हुने अब ठाउँ नै हजुर गुम्बा बिहारहरू होइन। अब त्यहाँ पहिला हो भने अब बुद्ध धर्मले अब चाहिँ अब सूत्र तन्त्र, अब सूत्रभित्र पनि अब त्रिपिटक अब चाहिँ उहाँले त्यहाँ चाहिँ अब शिक्षाहरू चाहिँ सबैले त्यहाँ दिनुभएको थियो। अहिले गुम्बामा चाहिँ सामान्यतया चाहिँ अब त्यही विषयमा चाहिँ अब मेन भनेको चाहिँ सामान्य अब मूल रूपमा चाहिँ त्यही चाहिँ विषयमा अब पठन पाठन हुन्छ। त्यहाँभित्र पनि अब धेरै अब हाँगा जस्तो धेरै अब त्यहाँ अब अहिले हामीले सुनसेन कापुङ्गा भनिन्छ। सुनसेन कापुङ्गा भन्दाखेरि चाहिँ अब पञ्चमहाशास्त्रहरू भनिन्छ। त्यो चाहिँ अब एउटा प्रमाण भयो, प्रमाणवर्तीको भयो। त्यहाँपछि अर्को आएर चाहिँ अब फार्सिन भनिन्छ, पारमित भयो। त्यहाँपछि अर्को चाहिँ उमा भनिन्छ, माध्यमिक भयो। त्यहाँपछि अर्को आएर धुलवा भनिन्छ, विनय पिटक भयो। त्यहाँपछि जियो भनिन्छ, अभिधर्म कोष पिटक भयो। मेन चाहिँ त्यही 5वटा शास्त्रको विषयमा चाहिँ त्यहाँ पठन पाठन हुन्छ गुम्बाभित्र। त्योभित्र पनि अब धेरै अब चाहिँ तार्किक बहस भयो, अब विभिन्न अभ्यास भयो। अब धेरै त्यो पठन पाठन हुने भयो भने अब चाहिँ धेरै अब त्यसमा गहिरिएर चाहिँ पठन पाठन छ। साथसाथै अहिले नयाँ अब 21औं शताब्दीमा त्यो मात्रै भएर पनि हुँदैन। अहिले विभिन्न अब गुम्बा अथवा बिहारहरूले चाहिँ त्यहीसँग अब चाहिँ सम्बन्धित अरू विषय अब गणित भयो, नेपाली, सामाजिक, अब बाहिर हामी अहिले आधुनिक शिक्षाहरू सबै चाहिँ अहिले सुरुवात चाहिँ भएको छ हजुर। अनि त्यही अन्तर्गत चाहिँ अब चाहिँ पठन पाठन हुन्छ। जस्तो अब बुद्धिस्टभित्र अब बुद्धिज्मभित्र पनि बुद्धिस्ट साइन्स भन्ने हुन्छ। त्यो पनि अब अहिले विभिन्न अनुसन्धानको रूपमा अथवा विभिन्न चाहिँ अब खोजहरूको रूपमा पनि पढाइ हुन्छ, धेरै हुन्छ। योगा मेडिटेसन पनि पर्छ के कसो हुन्छ? अब योगा भन्नाले अब अघि मैले भने चाहिँ अब बुद्ध धर्मभित्र एउटा वज्रयाना र अब सूत्रयाना भन्ने चाहिँ अब महायानभित्र चाहिँ त्यो दुइटा पर्छ। सूत्रयानभित्र पनि अब चाहिँ अब हुन त ध्यानहरू त भइहाल्छ। ध्यानहरू त सामान्य मेन उसको भनेको बुद्ध धर्मको ध्यान सबै अब ज्ञान हासिल गरेर त्यसलाई ध्यानको रूपमा चाहिँ अब अभ्यास गरेर चाहिँ बुद्धत्व प्राप्त गर्ने हो। न त्यसै गरी अब योगा पनि अब हामीले अब जस्तो कि हामीले अब अभ्यास एउटा शारीरिक अब अभ्यासको रूपमा मात्र नभएर चाहिँ अब विभिन्न अब चाहिँ यसलाई चाहिँ अब कुन माध्यमबाट अब चाहिँ धेरै प्र्याक्टिस गरिन्छ भन्दाखेरि चाहिँ साङ्गधोजी थेपा भनिन्छ। तान्त्रिक विधिबाट चाहिँ अब योगाहरूको चाहिँ अब त्यो पनि हुन्छ, अभ्यासहरू पनि गर्छ। अब विशेष गरी मैले अब अर्को बुझ्न खोजेको अर्को कुरा चाहिँ जस्तै हामीले विशेष गरी नेपाली भाषामा चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ लेभलहरू छुट्याइएको हुन्छ। जस्तै 1 पास गरेपछि 2मा जाने, 2बाट 3मा जाने, जस्तै प्रावि, मेवावी, मावि, व्यासमा डिग्री हुन्छ। तपाईँहरूकोमा नि यसमा नि विभिन्न तह श्रेणी हुन्छ होला। अनि एक्जाम दिएर पास गर्ने भन्ने हुन्छ कि छुट्टै परीक्षा हुन्छ कि के कस्तो हुन्छ, यो विषयमा नि भनिदिनु। हजुर, यो अब अघि मैले भने जस्तै अब पहिला अब बुद्धको पालातिर भन्यो भने चाहिँ अब बुद्धले जे चाहिँ अब सिकाउनु भयो, जे उहाँले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यसको लागि यसो गर्नु, जे दिन्थ्यो त्यो अभ्यासको रूपमा यता अब सबैतिर छरिएर बस्नुभएको शिष्यहरूले चाहिँ त्यही रूपमा चाहिँ अभ्यास गरेर चाहिँ अब उहाँले अभ्यासमै उतारेर चाहिँ धेरैले अब अर्हत प्राप्त गरेको, बुद्धत्व प्राप्त गरेको धेरै कुराहरू छ। अब त्यसलाई चाहिँ पछि आएर चाहिँ अब अघि मैले भने जस्तै अब एउटा सुनेर अथवा उ गरेर चाहिँ अब जहिले पनि हुँदैन। त्यसले चाहिँ एउटा अब उहाँले जे भन्नुभएको सबैले एउटा चाहिँ अब शास्त्र अथवा चाहिँ धर्म पुस्तकको रूपमा चाहिँ
उतारेर चाहिँ अनि नालन्दामा पठन पाठन अब त्यहाँदेखि चाहिँ पठन पाठन बुद्धको एउटा उपदेश अथवा शिक्षालाई चाहिँ पठन पाठन सुरु गर्ने चाहिँ अब नालन्दामा बौद्ध विश्वविद्यालयबाट त्यहाँबाट चाहिँ सुरु भएको हो। त्योभित्र पनि हाम्रो अब आधुनिक शिक्षामा अब 1 कक्षा पास गरेपछि 2मा जाने, त्यहाँबाट 3मा जाने, त्यसो हुँदै हुँदै अब डिग्री पास गर्ने। अब अहिले आएर आधुनिक युगमा अहिले बुद्ध धर्मभित्र पनि त्यो छ। जस्तो कि अब त्यो अघि मैले भने जस्तै त्यो 5 महाशास्त्रभित्रबाट पनि अब त्यसमा पनि अब सबैभन्दा अगाडिको चाहिँ उसमा चाहिँ के गर्ने, कुन चाहिँ शास्त्र चाहिँ अध्ययन गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ अब त्यही अनुसार छ। सबैभन्दा अब अहिले बौद्ध शिक्षामा अब हुन त आफ्नोमा कति चाहिँ अब फरक चाहिँ कुनै अगाडि कुनै पछाडि त्यस्तो गयो भने चाहिँ अब हाम्रो गुम्बामा हो भने सर्वप्रथम अब प्रमाण भर्ती अथवा प्रमाणको चाहिँ के भन्छ पठन पाठन हुन्छ। त्यो सँगसँगै अनि पारमिता सबैभन्दा पहिलो चाहिँ एउटा पठन पाठनको रूपमा चाहिँ त्यहाँ पछि गएर चाहिँ माध्यमिक हुन्छ, त्यहाँ पछि चाहिँ अब विनय हुन्छ। कुनैमा अगाडि विनय अलिक पछाडि राखेर अभिधर्म पनि अगाडि पठन पाठन भएको पनि पाइन्छ। अब त्यो चाहिँ आफ्नो त्यो गुम्बा अथवा गुम्बाहरूभित्रकै कुनै नियमहरू आफ्नो नियम हुन्छ, त्यो अनुसार पर्ने हो। तर त्यस्तो हुन्छ अहिले आएर त्यहीभित्र बुद्ध धर्मभित्र विभिन्न चाहिँ फिल्डहरूमा चाहिँ मास्टर डिग्री गर्ने अनि पिएचडी गर्ने सबै छ अहिले आधुनिक युगमा अहिलेको समयमा चाहिँ। अनि मलाई लाग्छ मैले सुनेको भगवान् गौतम बुद्धको जीवनीमा चाहिँ एउटा संजोग भनौँ, एउटा संजोग कस्तो रहेछ भने भगवान् गौतम बुद्ध चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिनमा जन्मिनु भएको रहेछ र उहाँले वैशाख शुक्ल पूर्णिमाको दिनमै उहाँको चाहिँ देहावसान भएको रहेछ। यो हो नि होइन, मैले जे सुने त्यो कुरा हो नि, एकदम संजोगै रहेछ। जोस् अहिले मलाई जहाँसम्म लाग्छ शान्तिको बाटोमा शान्ति अवलम्बन गर्ने सिलसिलामा चाहिँ समसामयिक धर्म र अत्यन्त मलाई वैज्ञानिक हिसाबले हरेक कुरा तथ्यसँग मिल्ने खालको धर्म बुद्ध धर्म नै देखेँ। हुन त म सबै धर्मलाई आस्था गर्छु, सबै धर्मलाई म सम्मान गर्छु। हामी सबै धर्मको अन्तिम गन्तव्य भनेको हामीलाई मानवलाई अनुशासित बनाउने हो, हामीलाई ज्ञानी बनाउने हो। सबै विश्वका सबै भएका मान्छेहरूलाई इभन प्राणीहरूलाई पनि हामीले हित गर्ने हो। हामी चेतनशील प्राणी हो। हामीले मानव लगायत सम्पूर्ण जीव जन्तुहरू जे रहेका छन् उनीहरूको विषयमा नि हामीले चाहिँ उनीहरूको संरक्षणको विषयमा हामीले ध्यान दिनुपर्नेछ भन्दै भगवान् गौतम बुद्धले हामी सबै विश्वभरि रहेका दाजुभाइ दिदीबहिनी नेपाली मात्रै होइन विश्वका संसारका जुनसुकै कुनामा रहेका सम्पूर्ण महानुभावहरूलाई चाहिँ भगवान् गौतम बुद्धले यही चेतना दिनुभएको छ। योभन्दा बाहेक मैले भन्न छुटाएका र हजुरलाई भन्न मन लागेका कुनै कुरा छ भने राखिदिनुहोस् न। हजुर एकदम धन्यवाद। यो अघि तपाईँले संजोग एउटा भन्नुभयो, बुद्ध शुक्ल पूर्णिमाको दिन चाहिँ अब बुद्ध उहाँको जन्मिनु भएको दिन, त्यसै गरी चाहिँ उहाँले महापरिनिर्वाण अथवा हामीले सामान्य रूपमा भन्नुपर्दाखेरि उहाँ बित्नु भएको दिन चाहिँ एउटै छ हो कि होइन भन्नुभयो। त्यो मात्रै नभएर चाहिँ त्यसमा 3 महत्त्वपूर्ण दिनहरू पर्न जान्छ। त्यस दिनमा चाहिँ एउटा उहाँले चाहिँ अब यो दिनमा चाहिँ जन्म लिनुभएको दिन, त्यसै गरी त्यो मात्रै नभएर के भन्दाखेरि बुद्धत्व प्राप्त गरेको दिन उहाँले बोधगयामा चाहिँ उहाँले त्यही दिनमा चाहिँ अब नेपाली क्यालेन्डर अनुसार हाम्रो सूर्य पञ्चाङ्गको क्यालेन्डर अनुसार हेर्ने हो भने त्यस चाहिँ बुद्ध पूर्णिमाको दिन भनिन्छ भने बुद्ध पूर्णिमै बुद्ध पूर्णिमा चाहिँ त्यो दिन नै उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। त्यहाँबाट त्यसपछि महापरिनिर्वाण बित्नु भएको दिन 3 दिन चाहिँ उहाँको चाहिँ त्यही दिनै एकदम चाहिँ महत्त्वपूर्ण दिन बुद्ध धर्ममा अनुसार चाहिँ त्यो दिन महत्त्वपूर्ण मानिन्छ। अझ तिब्बतीयन क्यालेन्डर अब चन्द्रपात्र अनुसार हेर्ने भने उहाँहरूले चाहिँ अब सागा धावा भनिन्छ। सागा धावालाई चाहिँ सागा धावा भन्दा चाहिँ के भनिन्छ भन्दाखेरि उहाँ बुद्धको त्योभित्र चाहिँ अब 12वटा अघि मैले भने जस्तै 12वटा लीलाहरू छ। 12वटा लीला मध्येमा चाहिँ 5वटा महत्त्वपूर्ण लीलाहरू चाहिँ त्यही महिनाभित्रै अथवा नेपाली हाम्रो सूर्य पात्र अनुसार हेर्ने हो भने बुद्ध वैशाखभित्रै 5वटा लीलाहरू चाहिँ पर्ने। त्यहीभित्र पनि पूर्णिमाको दिन चाहिँ 3टा महत्त्वपूर्ण जन्मनु भएको दिन अनि ज्ञान प्राप्त अथवा त्यसै गरी परिनिर्वाण
प्राप्त गर्नु त्यो 3 दिन चाहिँ एकै दिन पर्ने हुँदा त्यो सबैभन्दा महत्त्वपूर्ण दिन चाहिँ त्यो बुद्ध पूर्णिमाको दिन मानिन्छ। त्यसरी अब हामीले विभिन्न अब बौद्ध स्तूपतिर विभिन्न चाहिँ अब गुम्बातिर चाहिँ एकदम चाहिँ पुण्य प्राप्त गर्ने पुण्य सञ्चय गर्ने दिन भएर धेरै हामीले अब ढोगहरू गर्ने प्रार्थना गर्ने विभिन्न अब चाहिँ प्राणीहरूलाई चाहिँ अब खानाहरू चढाउने चाहिँ एकदम पुण्य कार्यहरू चाहिँ गर्ने गर्दछ। त्यो दिनले चाहिँ एकदम महत्त्वपूर्ण मानेर त्यो दिन मात्रै नभएर सागा दावा अथवा चाहिँ वैशाखको दिनलाई चाहिँ त्यो वैशाख महिनाभरिलाई चाहिँ अब चाहिँ उहाँको 5 वटा लीला पर्ने भएर चाहिँ त्यतिखेर चाहिँ जति अहिले सामान्य दिनहरूमा भन्दाखेरि चाहिँ त्यो दिनमा त्यो महिना अथवा त्यो दिनमा चाहिँ एउटा कार्य गऱ्यो भने चाहिँ लाखौँ गुणा चाहिँ अब फैलिने एउटा विश्वास छ बुद्ध धर्मभित्र। जस्तो कि अब त्यो दिनमा चाहिँ अब कुनै एउटा पुण्य काम गऱ्यो भने चाहिँ लाखौँ गुणा गरेको बराबर हुन्छ भन्ने एउटा चाहिँ अब विश्वास छ। त्यो छ अहिले। अनि अब अहिले अब हुन त अब सबै अब बुद्ध धर्म विभिन्न सम्प्रदायमा अहिले त्यहाँ आएर विभाजन भए पनि सबैको मूल उद्देश्य भनेको अब बुद्धत्व प्राप्त गर्ने संसार अब प्राणीहरूको हित गर्ने। अब हाम्रो महायानभित्र एउटा प्रार्थना नै छ। अब हुन त अब उसमा तिब्बतीन भाषा बोल भाषामा सांगे छोटा सिद्धि छनाउन छान्छ गत धानी क्याप्सु दागी सिद्धि छक्न टोला फिन्सिर सांगे ठोबर सो त्यसमा चाहिँ अब क्याब्रो भनिन्छ शरण गमन र चाहिँ चित्त उत्पादन क्याब्रो सेम्के भनिन्छ। शरण अगाडि शरण गमन चाहिँ के शरण गमन चाहिँ बुद्धको शरण गमन चाहिँ बुद्धको शरणमा जाने अब संसारिक चाहिँ अब विभिन्न अब आफूलाई विभिन्न प्राणीहरूको अब जन्मिनु नै दुःख हो भनिन्छ। संसारमा जन्मिने विभिन्न कुरो अनि दुःख विभिन्न चाहिँ रोग व्याधिहरू चाहिँ दुःख त्यो संसारिक दुःखबाट चाहिँ आफूले अब एकदम वैराग लागेर चाहिँ अनि बुद्धको त्यहाँबाट चाहिँ मुक्ति पाउनको लागि पाउनको लागि चाहिँ बुद्ध अथवा त्रिरत्न बुद्ध धर्म सङ्घको शरणमा जानुलाई चाहिँ शरण गमन भनिन्छ। शरण गमन चाहिँ अब सांगे छोटा सिद्धि छाछो गर्छ तानी के छ त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि सांगे भयो बुद्ध सांगे भयो बुद्ध धर्म सङ्घ छाछो गर्दा धानी क्याप्स चाहिँ भन्दाखेरि आफै चाहिँ बुद्धत्व संसार प्राणीहरूको लागि आफै बुद्ध प्राप्त नगरेसम्म चाहिँ उनीहरूको शरणमा जान्छु भनेर चाहिँ ढोला फिन्चेर साङ्गे ठोबर सो ढोला फिन्चेर साङ्गे ठोबर सो भनेको चाहिँ अब ढोला भनेको चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ फाइदाको लागि उहाँहरूलाई चाहिँ बुद्ध प्राप्त गर्नलाई चाहिँ अगाडि चाहिँ आफै चाहिँ बुद्ध प्राप्त नभएसम्म अरूहरूले चाहिँ त्यो बाटोमा चाहिँ लान सकिन्छ। त्यसैले सबै प्राणीहरूलाई चाहिँ अब भलो अथवा बुद्धको बाटोमा अथवा उहाँहरूलाई नै मुक्ति दिलाउन बुद्धत्व चाहिँ दिलाउनको निमित्त आफूले चाहिँ सबैभन्दा अगाडि आफू नै एउटा सक्षम चाहिँ हुनुपर्ने हुँदाखेरि चाहिँ सम्पूर्ण हितको लागि चाहिँ आफै एउटा बुद्धत्व प्राप्त होस् भनेर चाहिँ प्रार्थना गरिएको छ। त्यही भएर चाहिँ अब बुद्ध धर्मको अहिले आएर एकदम विज्ञानको रूपमा यो एउटा प्रस्तुत भएको छ। एउटा अब विभिन्न अहिले अब पश्चिमी देशहरूतिर पनि अब धेरै उहाँले अनुसन्धान विभिन्न अनुसन्धान खोज आदिबाट चाहिँ अब एकदम विभिन्न धर्म हुन त धेरै धर्महरू छ। त्यो मध्येहरूबाट पनि अब बुद्ध धर्म चाहिँ एकदम चाहिँ अब एकदम कस्तो भन्नुपर्दाखेरि चाहिँ विज्ञानको रूपमा फाइन्डिङ द फ्याक्ट हुन्छ सत्यता एकदम सत्यताको रूपमा चाहिँ अब चाहिँ धेरैले चाहिँ बुद्ध धर्मले चाहिँ पायो भन्दाखेरि अब चाहिँ धेरैले यसलाई अनुसरण गर्ने र विभिन्न अब शान्तिको अब एकदम शान्त रूपले अभ्यास गर्ने आफ्नो अहिलेको अब यही हाम्रो जुनी भनौँ अहिलेको अब मानव जीवनलाई एउटा सार्थक रूपमा बनाउने आफू मात्रै होइन अरूहरूलाई पनि अब विभिन्न प्राणीहरूलाई चाहिँ अब एउटा सार्थक जीवनको रूपमा एउटा सुखी शान्तिको रूपमा जीवन प्रदान गर्ने यो मात्रै नभएर अब बुद्ध धर्म भन्दाखेरि पुनर्जन्म पूर्वजन्म धेरैको विषय गर्छ। धेरैको लागि अब आफू बुद्धत्व र सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्त नभएसम्म चाहिँ अझ यो फाइदा होस् हितको लागि हित होस् भनेर चाहिँ बुद्ध धर्म एकदम अब अभ्यास एउटा ठुलो अभ्यास गर्ने एउटा ठुलो एउटा वैज्ञानिक अथवा विज्ञानको रूपमा चाहिँ हजुरले समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।